साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय आज युट्युबमा एउटा नयाँ एपिसोड लिएर आएको छु। म नेपालको भूगोल सम्बन्धी यो खास गरी नेपालका उपत्यकाहरू धेरै नै उपत्यकाहरू रहेका छन् र ती उपत्यकाहरूका आफ्नै विशेषताहरू पनि छन्। यी विशेषताहरू के छन् त्यो सन्दर्भमा आजको यो एपिसोडमा हामी चर्चा गर्नेछौँ। यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र त्यसै गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि नयाँ एपिसोड आउने बित्तिकै तपाईँहरूका नोटिफिकेसन आउन सकोस्। नेपालमा थुप्रै उपत्यकाहरू छन्, प्रदेश एकदेखि प्रदेश सातसम्म यस्ता किसिमका थुप्रै उपत्यकाहरू रहेका छन्। अरुण उपत्यका जसलाई हामी विश्वकै सबैभन्दा होचो उपत्यका भनेर चिन्छौँ, शङ्खुवासाबाद जिल्लामा पर्छ र यसको उचाइ समुद्र सतहबाट 457 मिटर रहेको छ। त्यसै गरी सबैभन्दा होचो उपत्यकाको त हामीले कुरा गऱ्यौँ, त्यसै गरी सबैभन्दा अग्लो उपत्यका अर्थात् मानव बस्ती भएको सबैभन्दा अग्लो उपत्यका जुन विश्वकै अग्लो उपत्यका हो त्यसलाई हामी धो उपत्यका भनेर भन्छौँ र यो डोल्पा जिल्लामा रहेको छ। झन्डै 4,080 मिटरको उचाइमा यो उपत्यका रहेको छ। त्यसै गरी मण्डन उपत्यका जुन काभ्रे जिल्लामा पर्दछ र मेलम्ची जुन खानेपानी आयोजना छ यसबाट प्रभावित जिल्ला हो काभ्रे र त्यो जिल्लामा मण्डन उपत्यका पर्दछ। जोगबुढा उपत्यका यहाँले सुन्नुभएको छ, नेपालकै सबैभन्दा कान्छो उपत्यका भनेर चिनिन्छ। कान्छो यस अर्थमा कि यहाँ सबैभन्दा पछि मात्रै बस्ती बस्न थालेको, त्यस कारणले यसलाई कान्छो भनिएको हो। त्यसै गरी देउखुरी उपत्यका छ जुन दाङमा पर्छ, करिब 600 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र दाङ उपत्यका आफैमा एसियाको दोस्रो ठुलो उपत्यका भनेर चिनिन्छ, 1,000 वर्ग किलोमिटरमा फैलिएर रहेको छ। पोखरा उपत्यका यहाँहरूले धेरैले सुन्नुभएको, धेरैले गएर भिजिट गर्नुभएको निकै नै सुन्दर उपत्यका हो। यसको सुन्दरतालाई देखेर प्रेम प्रकाश मल्लदेखि शिव परिवारसम्म सबैले धेरै गायकहरूले धेरै कलाकारहरूले यसको बारेमा यसको वर्णन गरेर गीत सङ्गीतहरू सिर्जना गरेका छन्। त्यसै गरी सुर्खेत उपत्यका जुन अहिले प्रदेश नम्बर 6 को राजधानीको रूपमा निकै चर्चित छ, यो सुर्खेत उपत्यका पनि आफैमा एउटा विशेषता बोकेको उपत्यका हो र यसको क्षेत्रफल 41 वर्ग किलोमिटर रहेको छ। झिमरुक उपत्यका जुन प्युठान जिल्लामा पर्छ, झिमरुक नदी त्यसै गरी झिमरुक जलविद्युत आयोजना यहाँहरूले सुन्नुभएको छ। यो झिमरुक उपत्यका निकै सुन्दर उपत्यकाको रूपमा रहेको छ, नेपालको प्युठान जिल्लामा अवस्थित छ। नुब्री उपत्यका गोर्खा जिल्लामा छ। त्यसै गरी ब्यास उपत्यका छ जुन नेपालको एकदमै पश्चिम भारत र चिन दुवै जिल्लासँग सिमाना जोडिएको दार्चुला जिल्लामा रहेको छ ब्यास उपत्यका। र त्यसै गरी यो ब्यास उपत्यकाको आफ्नै विशेषताहरू रहेका छन्, जस्तै अब त्यहाँ ब्यास ऋषि हिमाल छ, ब्यास ऋषिको चाहिँ भनौँ त्यहाँ तपस्या गरेको ठाउँ छ, त्यसै गरी ब्यासी जातिहरू त्यहाँ बसोबास गर्दछन्। यस अर्थमा चाहिँ ब्यास उपत्यका निकै नै लोकप्रिय छ, निकै चर्चित रहेको छ। राप्ती उपत्यका जुन हामीले दराई जातिको बसोबास रहेको ठाउँ भनेर विशेष गरी चिन्ने गर्छौँ, तनहुँ र चितवन जिल्लामा पर्दछ यो राप्ती उपत्यका। खुम्बु उपत्यका छ, सोलुखुम्बु जिल्लामा पर्छ र 3,880 मिटरको उचाइमा रहेको उपत्यका हो यो। त्यसै गरी लाङटाङ उपत्यका छ जुन रसुवा जिल्लामा अवस्थित रहेको छ। थाखोला उपत्यका निकै नै एउटा सुन्दर र रमणीय उपत्यकाको रूपमा परिचित छ जुन मुस्ताङ जिल्लामा पर्छ र अर्को एउटा उपत्यका छ ताराकोट उपत्यका जुन डोल्पा जिल्लामा पर्छ। हामीले पढेका पनि छौँ, ताराकोट भनेको डोल्पा जिल्लाको पुरानो राजधानी पनि हो, त्यहाँको सदरमुकाम पनि हो। सिन्जा उपत्यका छ जुन कर्णाली अञ्चलको निकै चर्चित ठाउँ हो र नेपालको इतिहासमा यसले विशेष अर्थ राखेको छ। सिन्जा उपत्यका जहाँबाट नेपाली भाषाको सुरुवात भएको थियो, नेपाली भाषाको उद्भव उद्गम भएको थियो। सालदिम उपत्यका छ शङ्खुवासभामा अवस्थित, निकै नै राम्रो उपत्यका छ। र त्यसै गरी बबई उपत्यका जुन 350 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ र यो बर्दिया जिल्लामा पर्छ। चितवन जिल्लामा पर्ने अर्को उपत्यका हो माडी उपत्यका, जसलाई हामी रिउ उपत्यका भनेर पनि चिन्छौँ र यो पनि तराई क्षेत्रको निकै राम्रो निकै सुन्दर उपत्यका अन्तर्गत मानिन्छ। करपुटार उपत्यका जुन लमजुङ जिल्लामा अवस्थित छ र यो इशानेश्वर महादेव
को मन्दिरको लागि निकै चर्चित रहेको छ कर्पुटार उपत्यका, चुत्राबेसी उपत्यका छ अर्घाखाँची जिल्लामा, र त्यसै गरी मारिन खोला उपत्यका छ सिन्धुली जिल्लामा, र उदयपुर जिल्लामा रहेको छ कमला उपत्यका। कहिलेकाहीँ कन्फ्युजन हुन्छ, कमला भन्ने बित्तिकै हामी सिन्धुलीबाट भएर बग्ने कमला नदीलाई सम्झिन्छौँ, तर कमला उपत्यका उदयपुर जिल्लामा रहेको छ। त्यसै गरी अन्तिममा काठमाडौँ उपत्यकाको बारेमा भनिरहनु पर्दैन, नेपालको राजधानी हो र 642 वर्ग किलोमिटरमा यो उपत्यका फैलिएको छ, र यसको उचाइ समुद्र सतहबाट औसतमा 1310 मिटर उचाइमा रहेको छ। साथीहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, र पक्कै पनि यी उल्लेख भएका 25 उपत्यकाहरू बाहेक अरू थुप्रै उपत्यकाहरू छन् जसका बारेमा तपाईँहरूलाई जानकारी छ भने त्यो जानकारीहरू यहाँ कमेन्ट बक्समा राख्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।